नमस्कार साथीहरु, मेरो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला आजको भिडियोको विषयवस्तुको टाइटल। तपाईहरुले पनि थाहा पाइसक्नु भएको छ होला, फुर्सदको समयमा आफ्नो घरभित्र बसेर आफ्नै मोबाइलमा हामीले म्युजिक किबोर्डलाई कसरी बजाउन सकिन्छ भन्ने विषयमा आज म यो भिडियो बनाउन गइरहेको छु। जस्तै साथीहरु, अहिले पछिल्लो समय इन्टरनेटमा पनि धेरै किसिमका किबोर्डहरू छन्, जस्तै प्ले स्टोरमा पनि धेरै किसिमका किबोर्डहरू छन्। त्यो मध्येबाट 2020 सबैभन्दा राम्रो एउटा किबोर्ड सार्वजनिक भएको छ। हामी हाम्रै मोबाइलमा पनि त्यो म्युजिक किबोर्डलाई डाउनलोड गरेर पनि हामी सिक्न सक्छौँ। त्यसका लागि हामीले हाम्रो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि त साथीहरू, यहाँ हाम्रो प्ले स्टोर ओपन भइसकेको छ। प्ले स्टोर ओपन भइसकेपछि यहाँ माथि हामीहरूले हेर्न सक्छौँ, सर्च बार छ, त्यसमा हामीले सर्च गर्नुपर्ने हुन्छ बेस्ट पियानो, BEST बेस्ट पियानो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ हामीले बेस्ट पियानो किबोर्ड भनेर सर्च गरेका छौँ। त्यसमध्येबाट यहाँ धेरै किसिमका पियानो किबोर्डहरू छन्। त्यसमध्ये यी सबैमध्येबाट अब हामीले एउटालाई छान्नुपर्ने हुन्छ, एउटालाई चुज गर्नुपर्ने हुन्छ। यी सबैमध्येबाट सबैभन्दा राम्रो जुन मैले पनि युज गर्ने गरेको छु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बेस्ट पियानो किबोर्ड 2020 भनेको छ, यानि कि 2020 लन्च भएको नयाँ यो किबोर्ड हो। यसलाई हामीले ओपन गर्नुपर्ने हुन्छ। यसलाई ओपन गरिसकेपछि यहाँ मेरो पहिला नै इन्स्टल छ, तपाईँहरूले यसमा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यहाँ डाउनलोड गरेको हुँदा मलाई यहाँ ओपनको अप्सन देखाएको छ, तपाईँहरूले पनि यसलाई इन्स्टल गर्नुहोला। अब म तपाईँहरूलाई यहाँबाट बाहिर भएर त्यो पियानो किबोर्डतर्फ लिन गइरहेको छु। साथीहरू, मैले जुन यो पियानो किबोर्ड डाउनलोड गरेको थिएँ त्यसको इन्टरफेस यस्तो छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ओपन भइरहेको छ, यहाँ प्लेको अप्सन आउँछ, त्यो प्लेको अप्सनलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ केही एडहरू आउँछ, त्यो एडलाई पनि हामीले कट गरिदिनुपर्छ। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हामी पियानो हाम्रो पुरा ओपन भइसकेको छ। अब त्यसपछि तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हामीलाई पहिलो चरण यो भयो, त्यसपछि यहाँ दोस्रो चरण, त्यसपछि तेस्रो चरण, त्यसपछि चौथो चरण गरेर हामीलाई अलग अलग म्युजिक स्टाइलहरू पनि छ। अब यसलाई हामी यहाँबाट हटाएर यसमा राखौँ। यसमा राखिसकेपछि कुन किसिमको बज्दो रहेछ हामीहरू यसरी हेर्न सक्छौँ। अब यहाँभन्दा पछि पनि अरूको हामीले अर्को म्युजिक स्टाइललाई पनि हामी सेलेक्ट गर्न सक्छौँ। अब यसमा राखेर हामी हेरौँ। अब यो अब त्यसभन्दा पछि हामीले यहाँ गएर पनि हामीहरू हेर्न सक्छौँ। सबैभन्दा पर्फेक्ट म्युजिक स्टाइल भनेको हामीले यहाँनिर राख्यौँ भनेपछि हामीलाई एकदमै राम्रो बजाउनमा सुन्नमा पनि सजिलो हुन्छ। अब हामीहरू यसरी नै हामी म्युजिक सिक्न सक्छौँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई सानो एउटा क्लिप बजाएर देखाउन गइरहेको छु। त साथीहरू, तपाईँहरू पनि यही किबोर्डलाई डाउनलोड गरेर इन्स्टल गरेर आफ्नो मोबाइलमा फुर्सदको समयमा आफ्नै घरमा बसेर बिना इन्टरनेट कनेक्सनमा पनि तपाईँहरू पनि यसरी नै आफ्नो फुर्सदको समयमा तपाईँहरू पनि यसरी किबोर्ड बजाउन सिक्नुहुनेछ। र यसको लागि कुनै क्लास गर्न, कुनै एक्स्ट्रा क्लास गर्न पनि जरुरत छैन। आफ्नो घरभित्रै बसेर आफूसँग भएको एन्ड्रोइड मोबाइलमा नै यसरी नै तपाईँहरू पनि पियानो बजाउन सिक्न सक्नुहुनेछ। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनु होला। यदि आजको भिडियो म तपाईँहरूलाई मन पऱ्यो भने कृपया एउटा लाइक गरिदिनु होला। र तपाईँहरूलाई यस्तै म अन्य भिडियोहरू पनि लिएर आउने नै छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।